हेलो साथीहरू, आज मेरो छोरो पुन्टु चाहिँ यहाँ खाजा खाइरहेको छ। यो चाहिँ आफ्नै बारीमा फलेको किम्बु टिपेर अब खाँदैछ। उसलाई चाहिँ यस्तो किम्बु, स्ट्रबेरी, यस्तो बेरिजहरू चाहिँ उसलाई खुब मनपर्छ। बाबु साने, कति मिठो छ कोही देऊ नि त, मम्मीलाई पनि देऊ, बाबालाई पनि देऊ। हेर्नुहोस् त, हेर्नु नहेरेको साने, सिद्धियो क्या, आफै खनेर खान लागेको पोखेला नि भित्र छ, त्यो झिक्न नसकेर सक्यो। खोइ देऊ, मम्मीले झिक्दिन्छ, उसलाई देऊ त, मम्मीलाई देऊ त, दिनुहोस् मामुलाई दिनुहोस्, मामुले झिक्दिनुहुन्छ नि त, दिसियो मामुलाई, दिसियो नदिने, पोखिन्छ नि आफूले, सबै पोखिन्छ। कति धेरै बाँकी रहेछ, अर्को पनि छ टिपा त, अर्को पनि छ, हो त, सबास, ल बा आमा गरे ल।